जय मिश्र तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरु, आज हाम्रो माझमा सुनमती लामा हुनुहुन्छ, प्रभुको छोरी हुनुहुन्छ। उहाँले प्रभु कसरी पाउनु भयो भन्ने बारेमा हामी जय मिश्र टिभी विशेष कुरा गर्दैछौँ। दिदी जय मिश्र, जय मिश्र, जय मिश्र, हजुरले परमेश्वरलाई कसरी विश्वास गर्नुभयो? मैले हजुरलाई धेरै बिरामी अवस्था थिएँ त्यतिखेर, मेरो माइतमा भदार भैलिनी बिहे थियो, अनि त्यतिखेर म हिँड्नै नसक्ने अवस्था थिएँ। अनि त्यहाँबाट उहाँ जाँदाखेरि भाउजूहरूले मेरो प्रार्थना गरिदिनु भयो, मेरो सानो छोरा 6 महिना भएको थियो हजुर, अनि त्यहाँबाट 6 महिना भएको थियो त्यतिखेर, अनि उसलाई पनि बिरामी भएर प्रार्थना गरेर ठिक भयो, अनि मलाई पनि प्रार्थना गरेर हिँड्ने म कम भएँ, अलिकति हिँड्न सकेँ। म के बिरामी हुनुहुन्थ्यो अरे हजुर? यो घोडाको लागि गाउँलामा ठेल लागेको उनीले, अनि निकै वर्षमा गाह्रो भयो, कति झामी धामीहरू कति लायो, कति खर्च गऱ्यो भएन, अनि त्यसले गर्दा गर्दा अनि म अनि उहाँले प्रार्थना गर्दा ठिक भयो। अनि त्यहाँबाट घरमा, अनि कोरियन होस्टेल थियो घरमा, त मन्दिर त्यहाँतिर दिदीबहिनीहरू हुनुहुन्थ्यो, अनि त्यहाँबाट उहाँले, अनि त्यहाँबाट कोरियन होस्टेल दिदीबहिनीहरूले प्रार्थना गर्नु म निक भएँ। त्यहाँबाट हुँदा हुँदा अनि पाटन मण्डलीमा, अनि त्यहाँबाट दुईखेर म एकखेर पल्लो बोलाएँ, दुईखेरमा म निकै विश्व भएँ। भनेपछि तपाईँको प्यारालाइसिस भएको थियो? छैन, ए त्यतिकै खुट्टा नचल्ने, त्यतिकै खुट्टा त्यो फर्स्ट टेस्ट लगाएको निम्ली, अनि म घोडै दुखेको, कति झाली झाँगी झाँगी, कति लामा पनि लाउनु भयो त? लामाहरू पनि लायो हो हजुर, लामा लायो, सबै थोक के गरे गरे, अनि त्यस्तो हुँदा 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 हुँदा, अनि अब घरमा जान उहाँ झाँक्री हुनु हुनु हुन्थेन, अनि कुकुरमा जाइ भएपछि झाँक्री हुनु भयो होइन हजुर, जाने त्यही धेरै छ, मेरो लामा कथा निकै नै छ, मलाई गवाई पार्नुलाई त निकै थियो। अब भन्नु नि भन्नु, अनि त्यहाँबाट मलाई हाम्रो मेरो ढोलमा दिदीले पनि तपाईँ गवाई बाँड्नु पनि दिए बहिनी, तपाईँ कति आशीर्वाद पाउनु भएको छ, सकि नसकि तपाईँ हिँड्नुभयो भनेर भन्नुहुन्थ्यो। एकदिन बाँडला नि त दिदी, अब टाइम पऱ्यो भएपछि भनेर भने मैले, त्यस गर्दा गर गर्दा अनि म जान मन नपाउने होइन, जान नपाउनु हुन्थ्यो भने मलाई यो गवाई सतत्य त आउँछ होला नि सर हजुर हजुर हजुर, जान पाएँ म लुकी छोपी लुक्से गरेँ मैले, भनेपछि चर्च जान नदिने, श्रीमान झाँक्री हजुर चर्च जाने भनेपछि गाह्रो, घरमा गाह्रो भयो, किनपुरतिर बसिने निकै पर्छ, त्यहाँदेखि अब जान नपाउने, अनि उहाँले मलाई कति विरोध गर्नुहुन्थ्यो, त्यस्तो हुँदा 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 अनि मैले किनपुर बस्यो, 12-13 वर्ष पढी बस्यो, घर बस्यो, घर गएपछि अनि अनि छोरी एउटा जान्थ्यो, अनि म जान्थेँ, अनि घरमा आमा छोरी मात्र चर्च जाने, आमा छोरी पहिला म गयो, त्यहाँबाट छोरी गयो, अनि त्यहाँबाट अब भोलि त 25 दिने आमा भने अब हुन्छ भनेर भने, अनि मैले कसरी सरसल्लाह गर्नुपर्ने छ, मैले सरसल्लाह गरेन, अनि मैले अनि अब यो दिन भएन आमा, अर्को दिन कहिले ल भने ल भने, अनि म कसरी नसरी मैले बजेछु नि, तर म पुरानो त पुरानो हो, तर मैले नपढेँ भने म धेरै व्याख्या गर्न सकिनँ, मनमा लिन सकिनँ सकेँ, अनि त्यसो हुँदा हुँदा त मैले अनि त्योभन्दा अगाडि दिदीबहिनीले के भन्थ्यो, तपाईँ पुरानो मान्छे हो, तपाईँले 25 दिन पनि भने मलाई धेरै, मलाई सपनामा खालि पोखरी मात्रै देख्ने, पोखरी मात्रै देख्ने त्यस्तो हुन्थ्यो, त्यस्तो हुँदा हुँदा अनि 25 दिन अब भोलि दिन अब पक्कै भयो भने, अनि दिनमा चाहिँ यस्तो जस्तो यो हाम्रो घर त्यस्तै, यो घर त्यस्तै घरमा म पुगेँ, माथि तल पुगेँ, साङलाङ देख्यो, अनि म त पत्तिपल्ली यसरी पनि हेरेँ है, अनि त्यहाँबाट मलाई अनि सङ्कट सङ्कट त आइरहने आइरहने आइरहने, अहिले पनि अब यो घोडाको लागि 6-7 महिना जस्तो म हिँड्नै सकिनँ, हिँड्नै घिस्री मिस्री खुट्टा कति ठाउँमा लडी, कति गाईले पनि मलाई ब्याकग्राउन्ड खेल लडायो, त्यो थेरापी गर्न जान्थेँ, थेरापी गर्न जान्थेँ, अफिसमा पनि लडेर दुईजनाले पनि उठाउँथ्यो, बाटोमा हिँड्दै हिँड्दा पनि म उठाउने, कति मलाई परमेश्वरले कति मलाई साथै गर्नुभएको छ, अनि तपाईँ लड्दै पढ्दै भए पनि चर्च जानु थाल्नुभयो, लड्दै पढ्दै म घरमा जसरी जसरी भने पनि म जसै भए पनि म पढ्नुलाई जान्छु, म चाहिँ नि म जान्छु भने मेरो ध्यानै छैन, म त्यही तर मेरो बच्चाहरू पनि मैले परमेश्वरमा लगेर मैले परमेश्वरले बचाउनु भएको, डेक्टर सरलाई पनि परमेश्वरमा 16 वर्ष भएपछि पनि परमेश्वरमा लगेको, यी भएर मैले हुर्काएको कान्छो छोरोलाई पनि मैले
डेढ वर्ष बाटो चिन्न भन्किन भइसकेँ. सबै जान्ने झाँक्रीले सबैले माया मारिसकेको थियो. मैले आफैले पाठमा जाने नजर आफैले पाठ गरेँ. मैले परमेश्वरले मैले पाठ गरेँ. परमेश्वरले सुन्नुभयो, निको बनायो. अनि त्यहाँबाट अब अहिले पनि मलाई अब अहिले अनि हजुरको झाँक्री श्रीमानले चाहिँ कहिले विश्वास गर्नुभयो अनि अब अहिले धेरै भाषा कति पनि भदौ बहिनीदेखिको हजुर भदौको महिनादेखि हजुर ए एक वर्ष भयो. एक वर्ष भाषा चार महिना लाग्यो कि ए चार पाँच महिना मात्र भयो. उहाँले पनि विश्वास गर्नुभयो. अनि उहाँको लागि तपाईँले प्रार्थना गर्नुभयो कि धेरै सुषमा धेरै सुनाउनुभयो के गर्नुभयो त मैले सुषमा मलाई कति सुनाएँ कति सुनाएँ. तेरो परमेश्वरले तपाईँ विश्वास छ नि मलाई विश्वास हुन्छ भनेर उहाँ के बिरामी अनि उहाँ अनि अहिले अब काम छरेको बस्नु हुनुभयो. सुगर प्रेसर भएर नसक्नु भएको अनि अहिले अब उहाँ म पनि पर्नु म त जान्छु म त्यही जान्छु भनेर भन्नुभयो. अनि मैले बिस्तारै बिस्तारै मैले अनि सर डोरा अनि भनेपछि धामी झाँक्री श्रीमानलाई पनि अहिले तपाईँ मण्डलीमा डोर्याउनु भयो हजुर है. अनि बुढाबुढी अनि चर्च गएको देखेर छिमेकीहरू के भन्छन्? अनि अब घरमा जेठो विरोध गर्छ बामा चर्च जान थाले भनेर बामा चर्च जानलाई भनेर त्यसैले चाहिँ अलिक गर्छ त्यो परे त्यो छोरा चाहिँ काँचो चाहिँ आयो. कान्छोलाई पनि कान्छो छोरा पनि विश्वासमा ल्याउनु भयो. गाडी आँटिनु पर्यो उसलाई बचाउनु भयो परमेश्वरले. मलाई साथ दुई फेर आँटिनु भए पनि बचाउनु भयो. गाडीले दुईजना मान्छे घाइते भयो. गाडी काँचो किचिङ भयो. ऊ जस्तोको त्यस्तै बचाउनु भयो. प्रभुलाई धेरै धन्यवाद छ. तपाईँले छोरा श्रीमान सबैको लागि बिहान बेलुकै प्रार्थना गर्नुहुन्थ्यो नि है? हजुर म जाने नजान जस्तो परमेश्वरले मलाई मेरो मैले भन्थेँ अब सर म घरनिर पुग्थेँ त्यो ठाउँ घर मेरो अलि माथि हो अनि अहिले तल सरे त्यो ठाउँ पुग्थेँ घर बनाउँथेँ म एक्लै थिएँ. अनि मैले मेरो छोरीले भन्थेँ छोरी अब हामी त एक्लै हो यहाँ त कोही पनि छैन भन्थेँ. प्रभुलाई धन्यवाद छ धेरै धेरै सर. अनि त्यहाँ मेरो एकजना चिन्जाइ नभएको दिदी आफ्नै जातले भन्नु पऱ्यो आफै निर जग्गा किनेर घर बनाएर बस्नुभयो अहिले जानुभएको अग्वै दिदी हुनुहुन्छ. परमेश्वर त्यो दिदी पनि तामाङ नै तामाङ नै हो. ढोलमा दिदी ढोलमा दिदी भनेर भन्नु भन्छ. अनि जब तपाईँले प्रभुलाई पाउनुभयो नि प्रभुलाई पाएपछि अब हजुरको श्रीमानबाट त बाधा आयो आयो अरूबाट पनि आयो. अरू बाधा पनि अब छोरोको बाधा त अब छोरो किनभने छोरोले अलि विरोध गर्ने मलाई किन जान्छु त छोड भएर मलाई तिन चारखेर भनिसक्यो म तर म छोड्न सक्दिनँ म किनभने मर्न परे परमेश्वरको हातमा बाध्य परे म त जीवित परमेश्वरलाई पाएँ नि भन्नु होइन मैले पिता परमेश्वरलाई पाएँ म अहँ म छोड्न सक्दिनँ म र जान्छु म छोड्न सक्दिनँ प्रभुलाई छोड्न सक्दिनँ भन्नुभयो. अनि जब अब प्रभुलाई पाउनुभयो अनि तपाईँले के आशिष पाउनुभयो? तपाईँसँग त हुनुभयो तपाईँ हिँड्न नसक्ने मान्छे होइन प्रभुले ठुलो तपाईँलाई एउटा प्यारालाइसिस भए जस्तै मान्छे त हो नि होइन निको हुनुभयो. अरू के आशिष पाउनुभयो? अब मैले अहिले अब छोरा भाइ डोराएँ परमेश्वरले डोराउनु भयो होइन एउटा सन्तान भयो श्रीमान पनि डोराउनु भयो अनि छोरी कान्छी अनि त्यहाँबाट जेठी छोरी पनि नातिनी पहिला गरेँ नातिनी गएपछि नातिनी अनि त्यहाँबाट ठुलो छोरी सबैलाई प्रभुमा डोर्याएको कुरा आशिष भन्नुहुन्छ है आशिष भन्नु पऱ्यो भन्नु पऱ्यो कि सर. अब अरू भन्न बाँकी नै थियो अनि त्यहाँ भनेको थिएन. अब अहिले मैले भने अब परमेश्वरको इच्छा एकजना हुँदो रहेछ त्यहाँ हुनुपर्ने रहेछ. अब अनि त्यहाँबाट कान्छी छोरी ज्वाइँ पनि विश्वासमा छन् है. अनि तपाईँ अहिले यहाँ मङ्गलबारको सेवामा आइराख्नु भएको छ होइन यहाँ चाहिँ कसरी आउनुभयो त यहाँ कसरी आउनुभयो भने यही दिदीको मार्फत नै उहाँको यो वाली दिदी मार्फत आउनुभयो हजुर. अनि यहाँ आएर के आशिष पाउनुभयो त मैले आशिष यहाँ र पहिला अब छोरो परि आउनुहुन्थेन आउनुभयो श्रीमान पनि आउनुहुन्थेन आउनुभयो अनि त्यहाँबाट आशिष पाउँदैछु. अनि राम्रो राम्रो छोराहरू छोरी पनि अब यस्तो बाहिर जाने प्रोसेसमा छ प्रोसेसमा गरिरहेको थियो तर भयो दुईजना बाहिर गयो गएँ छोरी नै भयो. मैले आशिष पाएको छु परमेश्वरलाई धेरै धेरै धन्यवाद छ. अनि अब तपाईँले प्रभुबाट विशेष गरी के वरदान पाउनुभयो त? प्रार्थना गर्ने वरदान हो कि अन्य भाषा बोल्ने वरदान कि अर्थात् सुषमा सुनाउने के वरदान पाउनु भएको छ त? अब मैले प्रभुबाट सित्तैमा पाएको दान वरदान सुषमा सुनाउने हो अर्थात् अन्य भाषा बोल्ने हो के? अब अन्य भाषा मलाई परमेश्वर तिन भाषा दिनुभएको छ. अब परमेश्वरले चलाउँदै हुनुहुन्छ घरमा अर्कै सामानहरू त्यो थुप्रै घरले मन अलिक कठोर गर्ने हुँदैछ. त्यो अब पाठकहरूलाई बोलाएर यो गर्न लाउनु पर्ला. तपाईँ अहिले जाने चर्च चाहिँ कुन भन्नु त? त्यो नयाँ गाउँको आमा मण्डली भयो मेरो चाहिँ छोरी मण्डली
ए माथि नयकापको छोरी मण्डलीमा जानुहुन्छ ए मच्छे गाउँमा जानुहुन्छ है अनि भनेपछि तपाईँ अहिले प्रार्थना पनि गर्नुहुन्छ सुसमाचार पनि सुनाउनुहुन्छ अनि दिदीबहिनीहरूलाई मण्डली पनि लैजानुहुन्छ होइन त जानुहुन्छ अब छोरीहरूलाई भनि गयो नाति पनि गयो अब छोरा पनि गयो बुहारी पनि गयो अब बुढा पनि अब भर्खर भर्खर हुनुहुन्छ विश्वासमा हुनु आउनुभयो अनि अब तपाईँले हाम्रो जयमसी टिभी मार्फत तपाईँलाई भन्न मन लागेको केही कुरा छुट्यो अब छुट्या छैन होला सर अब धेरै कुरा भन्नुभयो अब प्रार्थनाको विषय भनिदिनुहोस् हाम्रो दर्शकहरूले तपाईँको लागि प्रार्थना गर्नेछ तपाईँको केही प्रार्थनाको विषय छ प्रार्थनाको विषय त गुरुले राम्रो गरेर प्रार्थना गर्न मन हृदय हुनुहोस् उहाँलाई बलियो होस् रोग व्याधिको विषय होस् सुगर प्रेसर छ आँखाको अपरेसन तिन चार भइसक्यो आँखा राम्रो देख्नुहुन्न त्यो सबै राम्रो होस् भनेर प्रार्थना गरी माग्नुहुन्छ है जेठो छोराको कृष्ण काले भन्छ बुहारीको नाम सञ्जना भन्छ उहाँले पनि प्रभुलाई चिन्नुहोस् परमेश्वरलाई चिन्न सकोस् परमा भट्किन सकोस् अनि एउटै हुन्छ घरमा अहिले सङ्गति राखेको छैन सङ्गति राख्नु उसले दिँदैन उसले विरोध गर्छ भएको कुरा भन्नुपर्छ भनेपछि त्यो सङ्गति राख्न सकोस् भनेर प्रार्थना छ है पाऊ भनेर हजुर ल दिदी तपाईँले आफ्नो आशिषपूर्ण गए हाम्रो जयमसी टिभी मार्फत सारा संसारभरि छरिएका नेपालीभाषीलाई भनिदिनु भएको लागि प्रभुले तपाईँलाई आशिष दिनुभएको होस् जयमसी।